विश्वास गर जित्छौँ हामी, भाग्ने छैनौँ हारी। बिरामीलाई निको पार्ने हाम्रो जिम्मेवारी, हाम्रो जिम्मेवारी। नमस्कार, जित्छौँ महामारी टक सोबाट आदरणीय दर्शक महानुभाव, सकारात्मक ऊर्जा र आत्मबल बढाउने उद्देश्यका साथ यो टक सो लिएर हामी उपस्थित भइसकेका छौँ। विशेष गरी कोरोना संक्रमित बिरामीको आत्मबल बढाउने र हौसला मिलोस् भनेर यो टक सो सुरु गरेका हौँ। कोरोना महामारी जित्न सफल साथै कोरोना उपचारमा संलग्न व्यक्तित्वहरूको अनुभव समेट्ने जित्छौँ महामारी टक सो तपाईले फरक सन्देश अनलाइनको हाम्रो वेबसाइट www.faraksandesh.com मा लगइन गरी संसारभर प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। साथै फरक सन्देशको फेसबुक पेज र युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। टक सो बारे तपाईका कुनै सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना faraksandesh@gmail.com मा पठाउन सक्नुहुन्छ। आजको टक सोमा हामी एकजना चिर परिचित अतिथिका साथ उपस्थित भइसकेका छौँ। आजको जित्छौँ महामारी टक सोमा वरिष्ठ चिकित्सक स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजाल हामीसँग हुनुहुन्छ। वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालको परिचय वरिष्ठ स्त्री रोग विशेषज्ञका रूपमा मात्र सीमित छैन। उहाँ एक कुशल पत्रकार, गीतकार, सङ्गीतकार, गायक, कथा लेखक, चलचित्र निर्माताका रूपमा पनि परिचित हुनुहुन्छ। मेरो पौवा पार्टीलाई मेरो गाउँले साथीलाई बोलको गीत उहाँको निकै चर्चित गीतको रूपमा हामीले चिन्न सक्दछौँ र हामी सम्झिने गर्दछौँ। उहाँले स्वास्थ्यकर्मीको कथा समेटेका विभिन्न गीतहरू गाउनु भएको छ। पछिल्लो समय पनि जित्छौँ महामारी गीतमा उहाँले अभिनय गरेर चिकित्सक, नर्स र अन्य फ्रन्टलाइनरहरूलाई काम गर्न हौसला प्रदान गर्नुभएको हामीले देख्दै आएका छौँ। यो सँगसँगै डाक्टर रिजालले नेपालमा टेस्ट ट्युब बेबी अर्थात् कृत्रिम गर्भधान गरेर बच्चा जन्माउने प्रविधि नेपालमा भित्राउन सफल हुनुभएको हो। उहाँसहितको टिमले 2060 सालमा नेपालमै पहिलो पटक टेस्ट ट्युबबाट बेबी अथवा बच्चा जन्माउन सफल भएको थियो। फर्टिलिटी सोसाइटी अफ नेपाल फेसोनका अध्यक्ष समेत रहनुभएका उहाँ नेपाल मेडिकल कलेजका अध्यक्ष पनि हुनुहुन्छ एवं हाम्स हस्पिटलका कन्सल्टेन्ट डाक्टरको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। साथै उहाँले 2039 सालदेखि 10 वर्षसम्म त्रिवी शिक्षण अस्पतालमा काम गरिसक्नु भएको छ। उहाँले 29 वर्ष लगातार ओम हस्पिटलमा काम गर्नुभयो। विभिन्न सङ्घ संस्थामा सक्रिय रहनुभएका रिजालले जीवनको पछिल्लो कालखण्डमा आफूलाई सामाजिक कार्यमा सक्रिय राखिराख्नु भएको छ। आज उहाँसँग हामी कोरोना महामारीमा फ्रन्टलाइनरको भूमिका कस्तो हुन्छ, विशेष गरी महामारीको समयमा गर्भधान सुरक्षित गराउन महिलाले के कुरामा ध्यान दिनुपर्छ, सुरक्षित र स्वास्थ्य बच्चा कसरी जन्माउन सकिन्छ, गर्भवती महिला कोभिड भएको खण्डमा कसरी सुरक्षित र स्वस्थ बच्चा जन्माउने या के कस्ता समस्याहरू भोग्नु परिरहेको हुन्छ, ती समस्याबाट कसरी हामीले समाधान खोज्ने, कसरी महामारी जित्न सकिन्छ लगायतका विविध विषयमा कुरा गर्नेछौँ। आजको कार्यक्रममा हामी अब कार्यक्रम सुरु गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब कार्यक्रम जित्छौँ महामारीमा। धन्यवाद। डाक्टर साहब, अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? आजको यो कार्यक्रम सञ्चालन गरेर मेरा विश्वभरि छरिएर रहेका दाजुभाइ दिदीबहिनीहरू र विशेष गरेर मेरा बिरामीहरू अथवा शुभचिन्तकहरू जो जहाँ पनि हुनुहुन्छ उहाँहरूसँग यो प्रत्यक्ष भेट गर्ने मौका दिनुभएकोमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमको नामै मलाई अत्यन्तै मन पर्यो, जित्छौँ महामारी। अहिलेको जुन महामारी छ यसलाई हामीहरूले कसरी लिने, के गर्ने र भएको खण्डमा के गर्ने भन्ने यति ठुलो उत्साह लिएर यो कार्यक्रम जुन सञ्चालन भएको छ, म पनि आफू एउटा म र मेरो श्रीमती सरला दुवैजना सङ्क्रमित भएर 22 दिनसम्म हेम्स हस्पिटलमै बसेर
हामीहरू स्वस्थ भएर आज 5 महिना 6 महिना भइसक्यो। हामीहरू यसरी निस्किएर पनि मेरा धेरै साथीभाइहरू बिरामीहरूलाई हाम्रो सल्लाह सुझाव मनोबल उच्च राख्ने खालका कुराहरू यसले हामीहरूले सक्दो सबै सहयोग गरेका छौँ। अब आफै पनि एउटा स्वास्थ्य कर्मीको नाताले मैले निर्वाह गर्नुपर्ने भूमिका कहिले पनि पछाडि नहटेकै कारणले होला म सङ्क्रमित भएँ र त्यो सङ्क्रमणको शिकार मेरो घर परिवार पनि मेरो श्रीमती पनि हुन पुगिन्। तर हामीलाई अलिकता पनि दुःख छैन। हामीहरू दुईजना आज स्वस्थ छौँ। हाम्रो स्वास्थ्य कर्मीहरू अथवा फ्रन्ट लाइनमा काम गर्नेहरू जति पनि छौँ, हाम्रो त जहिले पनि लाइफ त्यसरी नै बित्छ, त्यस्तै हुनै पर्छ भनेर हामीहरू तयार रहेरै हामीहरू काम गर्छौँ र त्यही काम गर्ने सिलसिलामै सायद मेरो सङ्क्रमण पनि भएको होला र मैले यो बिचमा एउटा गीतमा अभिनय गर्ने जित्छौँ महामारीमा एउटा मैले मौका पनि पाएको थिएँ र मैले आफैले लेखेको गीत नारायण ओलीजीको सङ्गीतमा सलाम छ स्वास्थ्य कर्मी तिम्रो त्याग तपस्यालाई, त्यो गीत पनि हामीले यही बिचमा हामीले रिलिज गरेका थियौँ। त्यसकारण म विश्वभरि छरिएर रहेका आज कोरोना भएका नभएका जित्नुहुने सबैलाई म मेरो तर्फबाट र मेरो मिसेसको तर्फबाट एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजना स्वस्थ रहनुहोस्, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् र एकअर्काप्रतिको यो स्नेह, यो माया, यो ममता रहिरहोस्। मेरो यही नै भनाइ छ। डाक्टर साहब, जस्तै तपाईँ आफू चिकित्सकको भूमिकामा हुनुहुन्छ, पेसाले चिकित्सक हुनुहुन्छ, तर गीत सङ्गीतमा पनि सक्रिय हुनुहुन्छ, साथसाथै अन्य विधामा पनि तपाईँले भूमिका निभाउनु भएको छ र तपाईँ चिर परिचित हुनुहुन्छ। जस्तो म जोड्न चाहन्छु, तपाईँले केही चलचित्रहरू निर्माण गर्नुभयो, त्यसमा पनि तपाईँ सफलै हुनुभयो। त्यसरी हरेक काम जसरी गर्दै हुनुहुन्छ, यो चिकित्सा पेसाभन्दा बाहिरका रुचिहरू चाहिँ तपाईँमा कसरी जाग्यो, यसबारे पनि पहिले कुराकानी यहीँबाट सुरुवात गरौँ डाक्टर साहब। हामी वास्तवमा चिकित्सक त म पछि भएको हो। हाम्रो रिजाल परिवारमा मेरा जुजु बुबा उहाँ पनि एउटा साहित्य प्रेमी हुनुहुन्थ्यो भने मेरो बुबा जन्य प्रसाद रिजाल, उहाँको त कृति नै हामीहरू पढ्न पाउँछौँ, जिन्दगीका पानाहरू। त्यसपछि अझ यहाँले चिन्ने व्यक्तित्वको रूपमा हेर्नुपर्दा मेरो फर्स्ट कजन कालीप्रसाद रिजाल, आँखा छोपी नरौ भनेदेखि लिएर हरेक चिजमा यो साहित्य क्षेत्रमा सधैँ अग्रणी भूमिका निर्वाह गर्दै हुनुहुन्छ। सायद उहाँहरूकै हामीहरूलाई छाप परेर होला म पनि सानैदेखि यो लेखन विधामा अभिनय गायन त्यसमा अलिअलि गर्दै हामीहरू अगाडि बढेका हौँ। त्यसकारण मलाई यो साहित्य, सङ्गीत, कला, चलचित्र तिर लाग्दाखेरि कुनै त्यस्तो नयाँ अनुभव कहिले पनि भएन। म चाहिँ त्यसैको एउटा पार्ट जस्तै भयो। बरु पछि आएर जब मैले चिकित्सक भएर जब काम गर्न थालेँ, त्यतिखेर चाहिँ मलाई एडजस्ट गर्न अथवा एउटा चिकित्सकको भूमिका कुशलतापूर्वक निभाउनलाई चाहिँ मैले धेरै नै मेहनत गर्नु पर्यो। त्यसकारण यो दुईटै पाटाहरू जुन छन् त्यसलाई मैले बराबरी उत्तिकै अँगालेर हिँडेको छु। तर यसरी हेर्दाखेरि जस्तै समयको चाप हुने होइन, त्यो समयलाई व्यवस्थापन गर्न तपाईँले कसरी सहज रूपमा सक्नु भएको छ र एउटा व्यक्ति सफल हुनलाई र हरेक विधामा फेरि तपाईँ एउटा क्षेत्रमा या एउटा विधामा मात्रै सफल हुनुभएको छैन कि हरेक क्षेत्रमा तपाईँले जहाँ हात हाल्नु भएको छ त्यहाँ सफल बन्नुभएको छ। यसरी सफलता हात लाग्नको लागि यसको पछाडि के हुने रहेछ, यसबारे पनि थोरै बताइदिनुहोस् न। होइन, यो सफल र असफल भन्दा पनि मलाई के लाग्छ भनेदेखि एउटा चरित्र, असल चरित्र हुनुमा चाहिँ धेरै नै मेहनत गर्नुपर्छ। त्यसकारण मैले आफ्नो पेसालाई अथवा मैले अङ्गीकार गरेका अरू पनि
विधाका पेसाहरूलाई कति जस्टिफाई गरे, कति मेहनत गरे, कति लगनशीलताका साथ काम गरे। अघि मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ भन्ने सत्य स्वरूपको स्वरको गीत आज त्यत्तिकै चर्चामा छ, समय सान्दर्भिक छ होइन। र त्यसका मैले के कुरो निकालेको भनेदेखि एउटा मान्छेले असल मान्छे हुनको लागि जुन कामहरू गर्नुपर्छ आफ्नो विधामा, आफूले गरेको काममा त्यसले दत्तचित्त भएर निस्वार्थ भावले यदि गर्छ भनेदेखि त्यो मान्छे सफल हुन्छ। त्यसकारण एउटा उद्देश्य लक्ष्मीप्रसाद देवकोटाका मार्गका हरेक पंक्तिहरू हामीलाई याद छन् र त्यस्ता उद्देश्यहरू बोकेर हामीहरू अगाडि बढ्यौँ भनेदेखि एउटा असल चरित्र कायम गरेर हामीहरू जुनसुकै विधामा पनि सफल हुन सक्छौँ। त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ लगनशीलता, त्यसमा मेहनत र त्यसमा चाहिँ आफूले स्वार्थ रहित भएर काम गर्न सक्यो भनेदेखि चाहिँ अनि राम्रो हुन्छ। यसैमा अब तपाईँलाई म गीत सङ्गीतमा जोड्दै गर्दाखेरि तपाईँलाई एउटा गीतको सानो टुक्रा गुनगुनाउन पनि म अनुरोध गर्दछु। अनि त्यस पछाडि चाहिँ हामी विशेष गरी आजको जुन सन्दर्भ छ त्यसैमा फोकस हुन्छौँ। एउटा गीतबाट तपाईँले दर्शकलाई पनि अलिकति केही मनोरञ्जन दिनुहोस् न। मैले अब धेरै गीतहरू लेखेँ, 250-300 गीतहरू रेकर्डेडै छन्, झन्डै 150-200 गीतहरू चलचित्रमा छन्। अघि जुनसुकै गीत पनि दर्शक श्रोताहरूले मन पराइदिनु भयो, त्यसको लागि म मुरी धन्यवाद पनि दिन चाहन्छु। र सुरुमै मैले जुन गीतबाट सुरु गरेँ, मेरो पौवा पार्टीलाई, मेरो गाउँले साथीलाई, त्यो गीत आजसम्म पनि भन्नुहोस् न, मैले झन्डै 50 वर्ष अगाडि रेकर्ड गरेको गीत आज पनि त्यत्तिकै सान्दर्भिक छ र सबैको मुखमा आउँछ भनेदेखि अवश्य पनि यो गीतले सबैको मनमा केही छाप पारेको हुनुपर्छ। म त्यसैको 2 लाइन यहाँहरूलाई सुनाइदिन्छु म। मेरो पौवा पार्टीलाई, मेरो गाउँले साथीलाई, बरपिपलको जोडीलाई भनिदेऊ फर्कदैछु गाउँमा, फर्कदैछु गाउँमा, फर्कदैछु गाउँमा, फर्कदैछु गाउँमा। एकदमै सुमधुर स्वर। अहिले पनि तपाईँको आवाज एकदमै बुलन्द छ, एकदमै कर्णप्रिय आवाज छ। धन्यवाद। अब म मुख्य गरी हाम्रो कार्यक्रमको जुन उद्देश्य छ त्यतैतिर केन्द्रित हुन चाहन्छु। जस्तै महामारीमा फ्रन्टलाइनरको भूमिका कस्तो हुनुपर्छ र अहिले कस्तो भइरहेको छ, यीबाट कुरा अगाडि बढौँ। अहिले यो कार्यक्रम चाहिँ मेरा विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि प्रत्यक्ष हेरिराख्नु भएको हुनाले म नेपालको स्थितिलाई धेरै नै दुर्भाग्यपूर्ण चाहिँ भन्न चाहन्न। तर के हो भनेदेखि हाम्रो तर्फबाट एउटा जुन फ्रन्ट लाइनमा काम गर्ने व्यक्तिहरूको तर्फबाट जुन लगनशीलता, जुन मेहनत, जति परिश्रम गरेर, चाहे स्वास्थ्यकर्मी हुन्, चाहे सञ्चार हुन्, चाहे सुरक्षा हुन्, सबैले जसरी एउटा काम गर्नु भएको छ त्यसलाई होस्टेलमा हैसी गर्नको लागि सत्ता पक्षबाट अथवा सरकारी पक्षबाट पनि जुन सुरुदेखि आजसम्म पनि जे हुनु पर्थ्यो त्यसमा हामी कता चुकेको हुनाले आज हाम्रो झन्डै 8000 यो डेथ टुल पुगिसक्यो भनेदेखि हामीहरू 5 लाख 6 लाख 7 लाखमा हामीहरू संक्रमणमा पुग्यौं। त्यति यो जुन किसिमले हाम्रा छिमेकी राष्ट्र भुटानहरूले यसमा जित्न सके त्यसमा हामीहरू त्योभन्दा अगाडि त्योभन्दा राम्रोसँग हामीहरू सायद गर्न सक्थ्यौं। अहिले पनि हामीहरूले जति हामीहरूले मेहनतका साथ अथवा सबैलाई एउटा खोप पुर्याउनु पर्ने अथवा जुन फ्रन्ट लाइनमा काम गर्ने स्पेशली स्वास्थ्य कर्मीहरू जो आज पनि कुटिरहेका छन्, त्यस्तो खालको दुर्भाग्य
किनभने आज हाम्रा चाहे चिकित्सक हुन्, चाहे नर्सिङ हुन्, चाहे अरू प्यारामेडिक्स हुन् अथवा अरू काम गर्ने अरू सबैजना हुन्, उनीहरूले जुन एउटा अरू उच्च मनोबलका साथमा जसरी काम गर्नु पर्थ्यो त्यसलाई अलिकति कता कता अप्ठ्यारो सिचुएसन क्रिएट भइरहेको छ। त्यसको म एकदमै खण्डन गर्छु र अहिले भर्खरै सरकारले अध्यादेशबाट केही सजायका कुरा निकाल्यो, तर त्यो मात्रै त्यसको लागि पर्याप्त होइन। नेपाल मेडिकल एसोसिएसन, लोचन कार्कीदेखि लिएर हाम्रो बद्री रिजालहरूको सक्रियतामा अहिले एउटा काम चाहिँ सुरु भएको छ। यसलाई सबै विश्वभरिबाट सकारात्मक भनेर प्रशंसा पनि भएको छ। म पनि मुरी धन्यवाद दिन्छु र यसलाई अझ बढाउनको लागि चाहिँ जबसम्म हाम्रो नैतिक शिक्षा, नैतिक चरित्रमा हामीहरूले केही सुधार गर्ने अथवा ती कुराहरूलाई हामीहरूले गर्नको लागि यो कुनै पनि व्यक्तिले जबसम्म यो चिकित्सा क्षेत्रका मान्छेहरूलाई एउटा सकारात्मक रूपमा लिँदैन तबसम्म अप्ठ्यारो छ, नम्बर 1। त्यसकारण यो मैले एउटा सन्देश दिनुको माने म एकदम हतोत्साहित भएको छु अथवा हाम्रा स्वास्थ्य कर्मीहरू चाहिँ मनोबल एकदम गिरेको छ मैले भन्दिनँ। म त्यति हुँदै पनि जुन एउटा उच्च मनोबलका साथ काम गर्दै हुनुहुन्छ, म रियल्ली म एउटा चिकित्सकै भएको नाताले पनि म सबैलाई म सलाम गर्न चाहन्छु र अझै उच्च मनोबल का साथ काम हामीहरू गर्दै नै जानेछौँ, मलाई पूर्ण विश्वास छ। अब यहाँको यो महामारीलाई जित्नको लागि चाहिँ हामीहरू सबै जुन पालना गर्नुपर्ने जे नियमहरू छ ती सबै हामीले पालना गर्नै पर्छ। चाहे हात धुने कुरा गरौँ, चाहे मास्क प्रपरली लाउने कुरा गरौँ, चाहे भिडभाडमा नजाने कुरा गरौँ होइन, चाहे सोसल डिस्टेन्सिङ हामीले मिनिमम पनि 2 मिटरको फरक राखेर कुरा गर्ने कुरा गरौँ र सबभन्दा ठुलो कुरो त उच्च मनोबलका साथ कि मलाई कोरोना लाग्यो भन्दैमा मैले डराइहाल्नु पर्ने त्यस्तो केही पनि होइन। त्यसकारण यसलाई चाहिँ हामीले कसरी जित्ने अथवा यसलाई आफ्नो यो खाने मुखबाट अथवा नाकबाट फोक्सोमा जान नदिनको लागि हामीले बाफ कसरी लिने अथवा तातो पानी छिनछिनमा कसरी खाने, यी सब कुराहरू पनि हाम्रा अरू प्यारामिटर्सका साथसाथमा हामीले पालन गऱ्यौँ भनेदेखि मलाई विश्वास छ हाम्रो यो जुन मृत्यु दर छ यो हुँदैन र सुरुमै पहिचान गरेर हामीले उपचार गर्नुपर्छ। हो, हामीलाई अक्सिजनको पनि अभाव भयो, आइसियु बेडको पनि अभाव भयो, अरू बेडहरू पनि नपुगेर धेरैले ज्यान गुमाउनु पर्यो, त्यस्तो अवस्था आउन दिनु हुँदैन। त्यसकारण हामीहरूले एकदमै मनोबल उच्च राखेर हामीले यसलाई काम गर्नुपर्छ। हामीहरूले यसलाई फेरि यो जुन अहिलेको सेकेन्ड जुन क्रप छ यसलाई पनि हामी जित्छौँ। अब चाहिँ म विशेष गरी महिलासँग जोडिएका केही प्रश्नहरू, तर यो प्रश्नहरू पुरुषका लागि पनि उपयोगी र महत्त्वपूर्ण विषय छन्, त्यसै विषयमा अलिकति चर्चा गर्न चाहन्छु। विशेष गरी महामारीको समयमा गर्भधान सुरक्षित बनाउन महिलाले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ डाक्टर साहब? अहिले हामीहरूले जतिसुकै इन्जेक्सन लगाएर हामीहरू सेफ छौँ भने तापनि त्यो कुरो सत्य होइन। हामीले हो एउटा खुड्किलो हामीहरूले पार गर्छौँ भनेको मतलब जिउको जुन हाम्रो इम्युनिटी एन्टिबडी डेभलप गर्ने जुन प्रक्रिया छ त्यसलाई हामीहरूले एकपल्ट भइसकेकोले पनि अलिकति पाएको हुन्छ अनि सुई लगाएर पनि त्यो डेभलप गरेको हुन्छ, तर त्यसको माने त्यो मान्छे फेरि सङ्क्रमित हुँदैन भन्ने कुरो होइन होइन। त्यसको लागि हामीहरूले पालन गर्नुपर्ने चिज चाहे मैले सुई लगाएको होस् चाहे नहोस्, तर यदि सबैलाई सुईले हामीहरूले कभरेज गऱ्यौँ भनेदेखि होइन त्यही पनि यो सङ्क्रमणको दर चाहिँ घट्छ। त्यसकारण म सरकारसँग चाहिँ यथाशक्य सबै जनतालाई पुग्ने गरेर सुई प्रोभाइड गर्नको लागि अनुरोध गर्छु। अब सुई लगाए पनि नलगाए पनि मेरो अहिलेको अनुरोध के छ भनेदेखि यदि कोही प्रेग्नेन्ट हुनुहुन्छ भनेदेखि एकदम डराइहाल्नु पर्ने, हतोत्साहित हुनुपर्ने, अब म चाहिँ के भयो कसो भयो भन्ने त्यो नगर्ने, आफू जोगिने। प्रेग्नेन्सी छ ठिक छ एकदम राम्रो होइन, तर आफू चाहिँ सङ्क्रमित भरसक कसरी नहुने त्यतातिर हामीहरूले जोगाउने कोसिस गर्नुपर्छ र सकेसम्म चाहिँ यो कोभिडको महामारी भइरहेको पिरियडसम्मको लागि चाहिँ
यदि प्रेग्नेन्सी नहुनको लागि हामीहरूले उपाय जुन अवलम्बन गर्नुपर्छ, चाहे पिल्स खाउँ, चाहे अरू कन्ट्रासेप्सन, चाहे टेम्पररी कन्ट्रासेप्सन युज गरौँ, त्यो चाहिँ हामीहरूले युज गरेर सकेसम्म प्रेग्नेन्सी चाहिँ एभोइड गरौँ। भइहालेको छ भनेदेखि त्यसलाई कसरी मेन्टेन गर्ने। एउटा कुरो, अस्पतालहरू चाहिँ कोभिडको लागि अलिकति डेन्जर जोनहरू हो, त्यहाँ जान सकेसम्म कम गर्नुपर्छ हैन। त्यसकारण फोनबाट आफ्नो चिकित्सकसँग सल्लाह गर्ने, सकेसम्म हामीहरू जुन 7 चोटि 8 चोटि 6 चोटि बोलाउँछौँ त्यसलाई हामीहरू 2 चोटि 3 चोटि मात्रै उनीहरूको फिजिकल एक्जामिनेसनको लागि हामीहरू बोलाउँछौँ। अरू इन्भेस्टिगेसन पनि एकदमै नगरी नहुने, एकपल्ट गरे पुग्ने, 2 पल्ट गरे पुग्ने इन्भेस्टिगेसनहरू हामीहरू यसरी गर्ने भएको हुनाले यदि प्रेग्नेन्सी भएकै छ भने पनि त्यस्तो डराइहाल्नु पर्ने कुरो चाहिँ होइन। तर जस्तै कतिपय संशयहरू कस्तो आइरहेछ भने गर्भवती महिलालाई यदि कोभिड भइहालेको खण्डमा चाहिँ बच्चामा पनि समस्या देखिन सक्छ कि, बच्चालाई असर गर्न सक्छ कि भन्ने कुराहरू पनि छ। यसबारेमा चाहिँ के कस्ता समस्याहरू आउन सक्लान्? अहिलेसम्म अब तपाईँले गर्नुभएको अध्ययन अनुसन्धान र त्यसैमा तपाईँ संलग्न हुनुभएकोले गर्दाखेरि कसरी बस्ने, के कस्ता समस्याहरू पनि आउन सक्लान्, त्यो बारे पनि बताइदिनुहोस् न। एकदमै सबैतिरबाट शोधनीय हुने प्रश्नहरू हो। एकदमै नम्बर 1, गर्भवती भएको बेलामा हैन कोभिड भयो हैन, इन्फेक्सन भयो भनेदेखि आफू कसरी जोगिने एउटा, र नम्बर 2 बच्चा डेलिभरी भइसकेपछि यो हामीहरूले कसरी यसको सुरक्षा गर्ने। नम्बर 2 अझ सबभन्दा अहिले बेसी क्वेसन आइरहेको चाहिँ जसले सुई लगाउनु भयो उहाँहरू पनि चिन्तित हुनुहुन्छ किनभने सेकेन्ड डोज दिन पाएको छैन। नम्बर 2 जसले लगाउनै पाउनु भएको छैन उहाँहरू अझ चिन्तित हुनुहुन्छ किनभने उहाँहरूले लगाएकै छैन। र त्यसमाथि पनि गर्भवती महिलाहरूले चाहिँ यो सुई लाउन हुन्छ हुँदैन, लगाएर के असर हुन्छ कस्तो हुन्छ भन्ने खालका जिज्ञासाहरू चाहिँ हामीहरूलाई बराबर दिनमा 4 वटा 5 वटा 10 वटा जति नआएको कुनै दिन पनि प्राय हुँदैन। अब म एक एक गरेर बताइदिन्छु। जहाँसम्म सुई लगाउने कुरो छ हैन, सुई चाहिँ सबै 100% पपुलेसनहरू जसलाई चाहिँ हामीले कन्ट्राइन्डिकेसन दिएका छौँ, चाहे त्यो लाउँदाखेरि खराब हुने खालका जति पनि छ त्योभन्दा बाहेकका हामीले तोकेका व्यक्तिहरूले सुई लाउन केही पनि अप्ठ्यारो छैन। प्रेग्नेन्सीको अवस्थामा चाहिँ सुई लाउने कि नलाउने भन्दाखेरि यो सुई र अरू बेला हामीले जुन इम्युनिटीका दिने सुईहरू अथवा भाइरसका लागि दिने सुईहरूमा केही पनि फरक छैन, एउटै हो। खालि हामीले हेर्नुपर्ने के छ भनेदेखि यो चाहिँ लाइभ भ्याक्सिन हो कि एटेन्युएटेड हो कि अथवा प्रोटिनस हो कि, 4वटा किसिमका हुन्छन्। त्यसमध्ये हामीले लाउन नहुने भनेको चाहिँ खालि प्रेग्नेन्सीको बेलामा लाइभ भ्याक्सिनहरू चाहिँ हामीहरू दिँदैनौँ। तर अहिले यो यतातिर चाहिँ इन्डिया नेपालमा चाहिँ यो लाइभ भ्याक्सिनहरूको कुनै पनि एप्रुभ भएको छैन। त्यसकारण हामीहरूले यसलाई दिनलाई अहिलेसम्म केही पनि अप्ठ्यारो मानेका छैनौँ। नम्बर 3 मा बच्चा पाइसकेपछि अथवा पेटभित्रको बच्चालाई यो सुईले के असर पार्छ भन्ने कुरो अझै राम्रोसँग यो जाँच भइसकेको त छैन। किनभने जतिखेर यसको टेस्टहरू भयो त्यतिखेर यो प्रेग्नेन्सी र यो बच्चा पाएको पोस्टपार्टम पिरियडमा कस्तो हुन्छ, बच्चालाई दुधमा के असर पर्छ भन्ने कुराहरू यदि टेस्ट नभए पनि हामीहरू के भन्छौँ भने सकेसम्म पोस्टपार्टम पिरियडलाई हामीहरूले एक्टिभ जतिखेर 6 हप्ता 8 हप्ता हुन्छ त्यतिखेरलाई यो एभोइड गरौँ होइन, र हामीहरू बचेर रहौँ। र दोस्रो कुरो चाहिँ पेटभित्रको बच्चालाई चाहिँ यसको के असर हुन्छ, नराम्रो असर कुनै पनि देखिएको छैन। त्यसकारण लाइभ भ्याक्सिन चाहिँ नलगाउँ, अरू लाउँदा फरक पर्दैन भन्ने नै अहिलेको रेकमेन्डेसन हो। नम्बर 2 अब जोगिनको लागि चाहिँ हामीले उपाय जुन अपनाउनु पर्छ, चाहे गर्भवती हुन् चाहे गर्भवती नहुन्, चाहे बच्चा पाएका हुन् या नहुन् या भर्खरै बच्चा पाएका हुन्, सबैले जोगिनको लागि चाहिँ अपनाउनु पर्ने जुन अघि मैले जति पनि कुराहरू गरेँ यो अझ म दोहोऱ्याएर एकपल्ट के भन्छु भनेदेखि सरकारले जारी गरेका निर्देशन भन्दा बाहेक
अरू हामीहरूले आफैले पनि पालना गर्नुपर्ने, चाहे बाफ लिने काम होस्, चाहे तातो पानी चिसो एकदम त्यो केही चिज हालेर कफी नै खाए पनि, चिया खाए पनि, मरिच हालेर खाए पनि, टिमुर हालेर खाए पनि, ज्वानो हालेर खाए पनि, जे खाए पनि, जे छ आफूसँग त्यही खाएर 2-2 घन्टामा आधी ग्लास तातो पानी खानुभयो भनेदेखि यसको असर, जुन कोरोनाको असर, जुन घाँटीबाट फोक्सोमा गएर बिगार्ने खालको जुन असर हुन्छ, यो 4 दिनसम्म, 3 देखि 4 दिन भन्छ, सही हो, प्राय घाँटीमै रहन्छ। त्यसकारण त्यही बेलामा चाहिँ हामीहरूले फोक्सोमा जान नदिएर पेटभित्र लग्यौँ भने पेटको अम्लले यसलाई बढ्न दिँदैन भन्ने सबैले प्रुफ गरेका छन्। त्यसकारण यी सब कुराहरू चाहिँ हाम्रो गर्भवती पनि, गर्भ नभएकाहरूले पनि पालन गर्यौँ भनेदेखि यसमा डराउनु पर्ने केही पनि छैन। अनि डाक्टर साहब, जस्तै सामान्य अवस्थाकै कुरा गर्दाखेरि सुरक्षित र स्वस्थ बच्चा जन्माउनको लागि चाहिँ के उपायहरू अपनाउनु पर्छ? सामान्य अवस्थामा, यो महामारी भन्दा बाहिरको अवस्थामा पनि हामीले सुरक्षित र स्वस्थ बच्चा जन्माउनको लागि चाहिँ प्रिकर्सनहरू चाहिँ के लिनुपर्छ? यो कोरोना नभएकाहरूले, हजुर मैले अघि भने यो भरसक यो जुन महामारीको बेला छ यसलाई चाहिँ गर्भवती हुनको लागि राम्रो समय होइन भन्ने सोचौँ सबभन्दा पहिलो। किनभनेदेखि हामीले एउटा कुरो के बुझ्नु पर्यो भनेदेखि कोरोना चाहे गर्भवतीलाई लागोस् चाहे गर्भ नरहेकालाई लागोस् त्यो त राम्रो होइन। गर्भवतीलाई लाग्यो भनेदेखि नभएकाहरू भन्दा झन कडा रूपमा उनीहरूलाई देखा पर्छ। उनीहरूको इम्युनिटी सिस्टममा जुन परिवर्तन आएको हुन्छ त्यसकारण त्यो चाहिँ भरसक एभोइड गरौँ हो। तर त्यति हुँदै पनि भयो भने केही फरक पर्दैन, हामीले भनिसक्यौँ। अब गर्भवती हुनको लागि जो कोरोना नभएका महिलाहरू छन् उनीहरूको लागि त हामीहरूले सुरुदेखि उनीहरूलाई प्री कन्सेप्सन भन्छौँ, त्यति बेला उनीहरूको रक्त अल्पता छ कि छैन, उनीहरूको शरीर स्वस्थ छ कि छैन, उनीहरूको डायबिटिज अथवा मुटुको अथवा ब्लड प्रेसरको, किडनीको केही बिरामीहरू छ कि छैन, त्यो सबै जाँचिसकेपछि एकदम साधारण जाँचहरू यो जाँचिसकेपछि अनि उनीहरू चाहिँ आमा बन्नको लागि अनि रेडी हुन्छन्। र त्यतिखेर प्रेग्नेन्ट भइसकेपछि अनि जसरी चिकित्सककोमा सल्लाहको लागि, चेकअपको लागि, टेस्टको लागि जानुपर्छ, उनीहरू त्यसरी नै गएर अनि आफ्नो स्वस्थ बच्चा जन्माउनको लागि डक्टरकै सल्लाह अनुसार चाहे नर्मल डेलिभरी होस्, नर्मल नहुन सक्ने छ भने अपरेसन होस्, होइन, जे तरिकाबाट हुन्छ नर्मल बच्चा जन्माउनलाई सक्छन्। त्यो चाहिँ फेरि उमेर एउटा एकदम इम्पोर्टेन्ट कुरो छ। एकदम चाँडो पनि सेफ्टी होइन, होइन, भनेको मतलब 20 वर्षभन्दा अगाडि बच्चा नजन्माऊ र 35 भन्दा पर पहिलो बच्चा पनि नहोस् भरसक, त्यसमाथि पनि 40 चाहिँ कुनै पनि हालतले नकटोस् भन्ने हाम्रो धारणा हो। डाक्टर साहब, अब तपाईँसँग कुरा गर्दाखेरि तपाईँले नेपालमा पहिलो पटक निसन्तानहरूको लागि चाहिँ एउटा प्रविधि भित्राउनु भयो, जसले गर्दाखेरि निसन्तानहरूलाई सन्तान जन्माउनको लागि केही हदभन्दा पनि निकै सहयोग पुगेको देख्न सक्छौँ हामीले। अब यही प्रविधिको बारेमा पनि थोरै मात्रै भए पनि अरूलाई जानकारी दिने हिसाबले र निसन्तानहरूको लागि चाहिँ यो कसरी सहायक सिद्ध छ यसबारेमा जुन हामीले टेस्ट ट्युब बेबी भन्ने गर्छौँ अथवा कृत्रिम गर्भधान भन्ने गरिन्छ, यसको बारेमा पनि थोरै बताइदिनुहोस् डाक्टर साहब। धन्यवाद सरोज भाउ। वास्तवमै यदि कुनै पनि रोग अथवा शरीरको लागि, एउटा परिवारको लागि अथवा हाम्रो समाजको लागि, ओभरअल राष्ट्रकै लागि सबैभन्दा ठुलो समस्या के हो त भनेर मलाई सोध्नु भयो भनेदेखि म भन्छु कुनै पनि परिवार निसन्तान हुनु। त्योभन्दा ठुलो हामीले हेर्ने आँखाहरू अपराधिक गतिविधिबाट हामीहरू हेर्छौँ, उनीहरूलाई समाजको एउटा तुच्छभन्दा तुच्छ श्रेणीमा लगेर हामीहरू राख्छौँ, किनभनेदेखि उनीहरू बाजा भए। त्यो हाम्रो प्रचलन हो। त्यो कुरो जब मैले मनन गरेँ, मैले धेरै परिवारहरूमा त्यस्तो देखेँ। त्यो पछि जब मैले बुझ्दै गएँ एउटा के कन्सेप्ट रहेछ भनेदेखि यो मैले गर्दा होइन,
श्रीमानले पनि होइन, श्रीमतीले पनि होइन, परिवारले पनि होइन, कसैले पनि होइन, यो त भगवानकै श्राप रहेछ। अब भगवानले नि श्राप दिइसकेपछि हाम्रो बच्चा कसरी हुन्छ त भनेर जुन एउटा मानसिक रोग जस्तो सबै निसन्तान दम्पतिहरूमा परेको हुन्छ, त्यसलाई मैले चिर्नको लागि अथवा त्यो भ्रमलाई परास्त गर्नको लागि धेरै नै मेहनत गर्नु पर्यो। साँच्चै भन्नुहुन्छ भनेदेखि म धेरै रातसम्म, धेरै दिनहरू ढाकाबाट फर्केपछि पनि यस बारेमा जब म मन्थन गर्थेँ, साथीभाइहरूसँग छलफल गर्थेँ, अब के गर्न सकिन्छ भन्ने सिलसिलामा एकपल्ट हामीहरू कलकत्ता गयौँ। कलकत्तामा मैले बिएन चक्रवर्तीको क्लिनिकमा गएर उसको त्यो इनभिट्रो फर्टिलाइजेसन आइभीएफ सेन्टर हो, त्यसमा गएर म एकदमै अनभिज्ञ एउटा बिरामीको हिसाब जस्तै गरेर उनीहरूसँगै म टेबल बाहिर गएर कुर्सीमा बसेर उनीहरूको कुरा सुन्दाखेरि मैले हेर्दाखेरि मोर देन 50% मान्छेहरू चाहिँ त्यो क्लिनिकमा नेपालबाट थिए। विशेष गरेर पूर्वी तराई, झापा जिल्ला, मोरङ जिल्लाबाट चाहिँ धेरै रहेछन्। अनि उनीहरूको कुरा सुनेपछि मैले ती सङ्कल्प गरेँ कि नेपालमा जबसम्म हामीहरूले टेस्ट ट्युब बेबी सुरु गर्दैनौँ तबसम्म हामीले निसन्तानलाई सेवा दिएको कुरा कहिले पनि हुन सक्दैन। र हामीहरूले ओम हस्पिटलमा सुरु गऱ्यौँ। 2060 सालमा पहिलोचोटि ओममणि तामाङको जन्म भयो। यो संसारभरिले नेपाललाई पनि टेस्ट ट्युब बेबीको लागि एउटा उच्च मूल्याङ्कन गरेर एउटा आफ्नो स्थितिमा राख्यो। त्यसपछि हामीहरूले गर्दै गयौँ र आज मलाई लाग्छ ओम हस्पिटलमा मात्रै 2000 भन्दा बेसी निसन्तानहरूले सन्तानको सुख पाइसकेका छन्। हाम्रो एउटा राम्रो टिम भारतबाट पनि त्यतिखेर डाक्टर जयदीप, डाक्टर नरेन्द्र मल्होत्रा, सुदेश कामतहरू हाम्रा मार्गदर्शक हुनुहुन्थ्यो। भनेदेखि नेपालमै पनि हामीहरू म लगायत डाक्टर सबिना, डाक्टर सुपात्रा, डाक्टर हरिकिशोर, होइन, डाक्टर सानुमैया श्रेष्ठ, सबिना श्रेष्ठ, यसरी हामीहरू एउटा टिम बनाएर हामीहरूले गऱ्यौँ र आजसम्म पनि त्यो कार्य जारी छ। आज त अब नेपालमा खुसी लाग्छ कि झन्डै 14वटा आइभीएफ सेन्टर भइसकिरहेछन्। सबैले आफ्नो आफ्नो हिसाबले सेवा दिएका छन्। बाहिर भारतमा जाने मलाई लाग्छ 90% यो क्षेत्रको घटिसक्यो, जानु पर्दैन। र कति विदेशीहरू पनि नेपालमा अझ राम्रो छ भनेर सेवा लिन आउँछन्। उनीहरूलाई हामीहरूले त्यसरी नै सेवा दिन्छौँ। डाक्टर साहब, यही कुरामा मैले के कुरा जोड्न चाहेँ भने विशेष गरी निसन्तानहरूले त्यसरी टेस्ट ट्युब बेबी मार्फत सन्तान प्राप्त गर्दाखेरि एउटा जुन खुसी उहाँहरूमा हुन्छ, त्यो खुसी अहिले अब देशैभरि मात्रै नभएर विदेशबाट पनि नेपालमा टेस्ट ट्युब बेबीबाट सन्तान उत्पादन गर्नको लागि आउने क्रम बढेको छ। यसले यो खुसी चाहिँ तपाईँलाई कस्तो महसुस दिलाउँछ? यो खुसी प्राप्त भइसक्दाखेरि अथवा यो सफलताले चाहिँ तपाईँलाई कस्तो महसुस दिलाइराखेको छ? अहिले आएर सोच्दाखेरि, फर्केर हेर्दाखेरि कस्तो महसुस हुन्छ डाक्टर साहब? मैले गर्न खोजेका धेरै मेरा अभिलाषाहरूमध्ये एउटा यो पनि थियो कि नेपालमा मैले एउटा पत्रिकामा अन्तर्वार्ता पनि दिएको थिएँ, हे भगवान मलाई एउटा पनि टेस्ट ट्युब नजन्माए मृत्यु नदेऊ भनेर भन्दा पत्रिकाले एकदमै राम्रोसँग हेडलाइन लेखेको थियो, एउटा टेस्ट ट्युब जन्माएर डाक्टर रिजाल मर्ने रे। त्यसको ठुलो चर्चा भयो, होइन? नभन्दै त्यो छापिएको झन्डै 5 वर्ष भित्रमा हामीहरूले बच्चा जन्माउन हामीहरू, किनभने पुरानो ओम हस्पिटल हुँदाखेरि हामीहरू कमल पोखरीमा थियौँ, त्यहाँ कुनै पनि त्यस्तो वातावरण थिएन। र अहिले चाबेलमा आइसकेपछि हामीहरूले पहिलो बच्चा यो ओममणि तामाङ, राजेन्द्र र सन्ध्याको हामीहरूले जन्मायौँ भने त्यही एक दिनपछि हामीहरूले डाक्टर सुशील कोइरालाका 2टा बच्चा जुम्ल्याहा जन्मायौँ। र तेस्रो दिन, चौथो दिनमा हामीहरूले स्वर्गीय केशव भट्टराई चलचित्र निर्देशकका बच्चा हामीहरूले एकजना बच्चा हामीहरूले जन्मायौँ। त्यसरी नेपाललाई टेस्ट ट्युब बेबी सेन्टर भनेर पनि चिनाउन
हामीहरू समर्थ हुन पुग्यौँ। त्यो एउटा हाम्रो लागि यति खुसीको कुरो, यति हर्षको कुरो तपाईँ आफै अन्दाज लगाउन सक्नुहुन्छ कि हामीहरू जति खुसी भयौँ पुरा राष्ट्र नै नि त्यसलाई एउटा नेसनल डेको हिसाबले मनाउनु पर्छ र मनाउँछौँ भन्ने हाम्रो सङ्कल्प पनि हो। त्यति एउटा मेरा धेरै नै अभियान मध्ये एउटा त्यो अभियान राम्रोसँग पुग्यो। दोस्रो अभियान भनेको नेपालमा एबोर्सनलाई लिगलाइज गर्ने जुन मैले पहिलो आवाज उठाइरहेथेँ हो, त्यसले पनि सार्थकता पायो। त्यसरी हामीले निसन्तानहरूको सेवाको लागि चाहिँ जति गर्न सक्थ्यौँ अझै पनि गर्न त बाँकी छ। यो एकदम महँगो छ, यसलाई हामीहरूले कसरी लो कस्टमा लिएर जान सक्छौँ त्यो हाम्रो दायित्व हो, त्यो गर्नुपर्छ। तर कमसे कम आज निसन्तानहरूले राम्रो सेवा पाएका छन्, यसमा धेरै नै खुसी लाग्छ। डाक्टर साहब, यही कुरालाई जोडेर जस्तै सफलता प्राप्त गर्न या कुनै पनि महामारीलाई जित्न होस् या अन्य कुनै विधामा पनि सफलता हात पार्नको लागि होस्, हामीले के गर्नुपर्ने रहेछ, कसरी आफूलाई चाहिँ अभिप्रेरित गरेर अगाडि बढाउनु पर्ने रहेछ, त्यसमा मुख्य भनेको कस्तो भूमिकाले चाहिँ सफलता हात लाग्दो रहेछ डाक्टर साहब? मैले अघि पनि अलिकति भने, फेरि म जोड्न चाहन्छु सरोजी कि सबैभन्दा ठुलो कुरो भनेकै एउटा लगनशीलता हो। जब मान्छेहरूले एउटा डिटर्मिनेसन गर्छ, एकदम निर्णय गर्छ, त्यो निर्णय गरिसकेपछि त्यो सफलता हासिल गर्नको लागि आफू दत्तचित्त भएर त्यसैमा लागेर त्यो सफलता हासिल गर्न दिन रात नभनेर लागि पर्यो, त्यो मेहनत गर्यो भनेदेखि त्यो सफलता हासिल हुन्छ होइन। त्यो यसका धेरै ज्वलन्त उदाहरणहरू छन्। अब यो सानो इन्टरभ्यूमा हामीहरूले धेरै कुराहरू भन्न गाह्रो पर्छ। यहाँ देशकै स्थिति यस्तो भइरहेछ, देशलाई सुधार्न किन सकिँदैन त? सकिन्छ, अवश्य पनि सकिन्छ। देशमा पनि छन् धेरै नै लागि पर्ने, एकदमै डटेर लाग्ने मान्छेहरू होइन। तर अब त्यसरी लागिदियो भने चाहिँ हरेक चिजमा सफलता हासिल गर्न सकिन्छ। तर नलागेर खालि यो सुपरफिसियल गर्ने, यता पनि अलिअलि गरेर त्यो खालि झारा टार्ने कामहरू मात्रै गर्यो भनेदेखि चाहिँ कुनै कुरा पनि राम्रो हुँदैन, सधैँ अधुरो रहन्छ र त्यो कार्य चाहिँ सफल हुँदैन। डाक्टर साहब, हामी कार्यक्रमको करिब अन्त्यतिर आइपुगेका छौँ। अब फेरि तपाईँको एउटा गीतको सानो टुक्रा हामी सुन्न चाहन्छौँ तपाईँबाट। तपाईँले मन पराउनु भएको या तपाईँले आफूले गाउनु भएको जुनसुकै गीतको सानो टुक्रा सुनाइदिनु भयो भने हामी आभारी हुन्छौँ। म सत्य स्वरूपले गाएको गीतलाई म जस्टिफाई गर्न सक्दिनँ। त्यो मेरो देश डुब्ने लाग्यो किनार लगाइदेऊ भन्ने हाम्रो माधव नेपालजीले पनि सदनमा यो भन्नुभएको थियो। तर अहिले भर्खरै एउटा म सबैलाई मनोबल उच्च राख्नको लागि एउटा नयाँ सन्देश दिन चाहन्छु। हाम्रो गायक धरानमै जन्मिएका दीप श्रेष्ठ, उसलाई नचिन्ने सायद कोही पनि छैन होला। बितेका कुराले केही चोट लाग्दादेखि साइलीभरि चियाबारीमा म पत्थरको देवता होइन का गायकले भर्खरै 6 महिना अगाडि मात्रै रेकर्ड गरेका थिए मेरो एउटा गीत। त्यो गीत आज उनकै लागि भए पनि आज उनले पनि कोरोनाको एकदम ठुलो चपेटामा परेर बल्ल हिजो मात्रै हेम्स हस्पिटलबाट उनी डिस्चार्ज भएर गए। हामी सबै एकदम हर्षित छौँ। उसैले रेकर्ड गरेको, फेरि यो पनि नारायण वलीजीकै सङ्गीतको त्यो गीत म 2 लाइन यहाँहरूलाई सुनाइदिन्छु। फुल भएर फुल्नु सधैँ नै जीवनमा, फुल भएर फुल्नु सधैँ नै जीवनमा। यो गीत चाहिँ भर्खर उसले रेकर्ड गरेको हो र म उसलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले तपाईँलाई यो लाइन सुनाएँ। डाक्टर साहब, अब करिब अन्त्यमा छौँ। विशेष गरी कोरोना महामारीबाट बस्नलाई तपाईँले दिने सुझाव साथै सरकारलाई या सम्बन्धित पक्षलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ? होइन, म सबै मेरा साथीभाइहरू आज
संक्रमण भएर बाँच्नुभएका अथवा कोरोनालाई जसले परास्त गर्नुभयो होइन, उहाँहरूलाई पनि म मुरी बधाई दिन चाहन्छु। र जो आज संक्रमित हुनुहुन्छ उहाँहरू पनि चाँडोभन्दा चाँडो निको हुनुहोस्, मनोबल अलिकति पनि नगिराइकन आफ्नै उपचारको लागि जसरी लाग्नु भइरहेछ त्यसरी लाग्नुहोस् होइन, र पालन गर्नुपर्ने नियमहरू पनि त्यसरी नै पालन गर्नुहोस्। यसबाट भयभीत हुनुपर्ने केही छैन, तर यसलाई हेलचेक्राइ गर्नुपर्ने चाहिँ कुनै कारण छैन। त्यसकारण म यी सबैको पछाडि जो आफ्नो दिन रात मेहनत गरेर जति पनि हाम्रा स्वास्थ्य कर्मीहरू लाग्नु भएको छ, जति पनि फ्रन्ट लाइनमा काम गर्नेहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म फेरि पनि भन्न चाहन्छु, आज हामीहरू बाँचेका छौँ भनेदेखि उहाँहरूकै कारणबाट हामीहरू बाँचेका छौँ। त्यसकारण उहाँहरूको मनोबल गिराउने खालका कुनै पनि काम कसैले पनि कहिले पनि नगरौँ। उहाँहरूलाई कसरी मनोबल उच्च राख्ने हो त्यसको लागि हामीहरू पनि एउटा प्रेरणाका स्रोत बनेर हामीहरू अगाडि जाउँ। मैले अघि पनि भने कि सलाम छ स्वास्थ्य कर्मी तिम्रो त्याग तपस्यालाई, सञ्चार सुरक्षा कर्मी सहयोगी हातहरूलाई। यो गीतलाई सबैले मनन गरौँ र फेरि भनौँ हामी जित्छौँ महामारी। तपाईको व्यस्तताका बीच हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराएर यसरी हौसला प्रदान गर्नुभयो र यो सँगसँगै तपाईँ पनि अहिलेसम्म पनि यसरी सक्रिय हुनुहुन्छ, जुन चाहिँ ज्वलन्त सबैको लागि एउटा उदाहरण पनि, प्रत्यक्ष उदाहरण हामी भनेर बुझ्न सक्छौँ। यो उमेरसम्म पनि यसरी सक्रिय हुने र अरूलाई अझै हौसला बढाइराख्नु भएको छ। यो काम निरन्तर रहिराखोस्। तपाईँलाई पनि स्वास्थ्य जीवनको कामना गर्दछौँ र कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद दिन्छु। मेरो तर्फबाट पनि सबैलाई धन्यवाद। हवस् त, आजलाई जित्छौँ महामारी टक सो यहीँ सकिन्छ। सकारात्मक ऊर्जा बढाउने उद्देश्यसहित जित्छौँ महामारी टक सोको अर्को श्रृङ्खला नयाँ अतिथिसहित उहाँका अनुभव सुनाउन हामी उपस्थित हुने नै छौँ। टकसो बारे तपाईँका कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना faraksandesh@gmail.com मा पठाउन सक्नुहुन्छ। आजलाई टकसोबाट आजका अतिथि वरिष्ठ चिकित्सक, स्त्री रोग विशेषज्ञ एवं गीतकार, सङ्गीतकार र उहाँलाई सम्बोधन गर्ने अन्य धेरै समग्रमा भन्दा चिकित्सक साथै साहित्यकार डाक्टर भोला रिजालसँगै म प्रस्तोता सरोज रिजाल पनि बिदा माग्छु। नमस्कार। धन्यवाद।